तर गलत यो, यो गलत होइन यस्तो संस्कृति कुन एउटा चलचित्रले लेख्यो भनेर त्यो त्यो सत्य इतिहास मेटिँदैन के कारणले तपाईँको चाहिँ अनि नेकपा एमाले अथवा अर्को पार्टी देशभक्त भयो कि भएन भन्नेको मापनको चाहिँ विधि त्यो सेन्सर बोर्डले चाहिँ सेन्सर गर्न सकेन होइन ठिक छ उहाँको नेता र संसदीय दलको नेता र संसदमा प्रतिपक्षी दलको नेतामाथि त्यत्रो तहको आरोप लगाएर त्यो संसद संसदको हैसियतमा चल्न मिल्दैन थियो त्यस कारणले गर्दा संसदले त्यो आरोपको चाहिँ शब्दलाई तपाईँको चाहिँ बोकेर हिँड्न मिल्दैन किनभने त्यो डिलिट नगर्ने हो भने त्यो आरोपको उयो रेकर्डेड भएर संसदमा सधैँ सधैँ बसिरहने भयो त्यस कारणले हो ठिक छ प्रमाणित भएर आए पछाडि होइन भोलि होइन भनेपछि त्यो सांसदले के गर्नु हो यदि भने के हुन्छ जस्तो यसमा यसमा म तयार छु तर तपाईँको चाहिँ हामी एमाले यसमा सधैँभरि तयार हुन्छ हो भने जुनसुकै तहको सजाय भोग्दा एमाले तयार छ होइन भने अनि सदर तपाईँले जुन शब्द हटाउनु भयो नि सदर यस हो भने हामी जुनसुकै तहको चाहिँ त्यसैले बजेट चाहिँ अदालतका फैसलाहरूमाथि पनि प्रश्न उठेर जुलुस गर्दैछ नि त साथीभाइहरू त्यसैले अदालत विघटन गरिदिउँ अदालत विघटन गरिदिउँ त होइन त्यस्तो त माथि जे प्रश्न उठेको छ हाम्रो पालामा अथवा हामी पावरमा भएको हामी सरकारमा भए छानबिन गर्न हुँदैन भन्ने पक्षमा लाग्छ अहिले किनभने उहाँहरूले नै गरोस् उहाँहरूकै अधिकारीहरू को, रा, को को लाग्नुपर्छ राखोस् ककललाई के, के के आदेश दिनुपर्छ दियोस् तर छानबिन गर्दै छैन किनभने हामी कुरा थापा अब नाम त त म यसमा के भन्न चाहन्छु भने नाम बाहिर किन बेकारमा चाहिँ यो आरोप लगाएर होइन आरोपको घेरामा मान्छेलाई तडपाउने किन क्लियर गरिदेऊ न अनि छानबिन गर्नुपर्छ भने छानबिन गर के फर्क दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आजको माउन्टेन संवादमा पूर्व मन्त्री शाली नेता नेकपा एमालेका शाली नेता शेरबहादुर तामाङसँग संवाद गरेछौँ फेरि जलहरी प्रकरणले चर्चा पाएको छ जुन प्रकरणमा एमाले जोडेको छ एमालेको सरकार जोडेको छ तत्कालीन सरकार र यो पाठ अहिले विभिन्न खालको सम्वाद पहसन थालेको छ अख्तियारले अनुसन्धानको क्रममा राखेको छ प्रत्यक्ष रूपमा पशुपतिभित्र पुगेर तौल प्रक्रिया समेत अख्तियारले लिइसकेको छ र यो विषय उठ्दै गर्दाखेरि सदनमा चाहिने संसदीय समिति बनाएर पनि छानबिन गरिनुपर्छ भनेर पनि सांसदहरूले प्रश्न उठाएका छन् सम्वादलाई विवादित बनाएका छन् अब यसलाई यमालले कसरी लिएको छ र केही दिन यता एमाले संवाद गर्दै आएको अब यो सत्ता समीकरण धेरै टिक्दैन हामीले चाहेको खण्डमा एक हप्ताभित्र हामी यसलाई टोड्न सक्छौँ विघटन गर्न सक्छौँ र काङ्ग्रेस एमालेको सरकार बन्ने नितान्त समय आइसक्यो भनेर पनि व्याख्या गरिरहेका छौँ के गर यो सत्य हो यदि सत्य हो भने कहिलेसम्म समय ब्रेक हुनसक्छ र यही सन्दर्भलाई जोड्ने हो भने फेरि यसकै सेरोफेरोमा नि प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले प्रस्माल जुन खालको सम्वाद आइरहेको छ सा यो सत्य होइन यो गठबन्धन सात पाँच वर्षसम्म निरन्तर रूपमा टिकिरहेको छ भनेर पनि सम्वाद गरिसक्नु भएको छ अब यी पाठहरूलाई कसरी लिने र इमालेसँग जोडेर केही पछिल्ला घटनाक्रमहरू पनि सम्वाद गर्छु एमाले अझ एक वर्षे अर्को चाहिँ नै ग्रास रुटपछि अभियान चलाइरहेको छ ग्रास रुट अभियान सकाएर अर्को अभियान एक वर्ष अभियानलाई पनि चलाइरहेको छ यो अभियान कहाँ पुग्यो हामी यो पाटोमा सम्वाद दिन्छौँ सम्वाद गर्नुको लागि भने आजको सम्वादमा नेकपा एमालेका पूर्व मन्त्री नेता शेरबहादुर तामाङलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ नमस्ते अब सम्वाद सुरुवात गरौँ जलहरी प्रकरण फेरि यो संवादले प्राथमिकता पाएको छ प्रश्न उठाएको छ यसलाई कसरी लिनुभएको छ सम्बन्धित निकायले अब छानबिन प्रक्रिया आरम्भ गरेको छ र अब नाप जाँच पनि भइरहेकै छ लगभग अब भइसकेको भन्ने बुझ्छौँ हामीले अब सार्वजनिक प्रतिवेदनहरू आउला होइन प्रतिवेदनहरू चाहिँ सार्वजनिक पनि होला र अथवा अब त्यसको अनुसन्धान प्रक्रियामा जुन ढङ्गले अगाडि बढेको छ यसले काहीँ न काहीँ गएर निकास त दिनै पर्ने हुन्छ अनावश्यक ढङ्गले विषय क्रिएट गर्ने र त्यो विषयमा कसैलाई अमुक नेता वा पार्टीलाई जोडेर बदनाम गर्ने खालको नेपालको जुन प्रवृत्ति छ यसलाई विषय उठिसकेपछि हामी पनि के ठान्छौँ भने त्यो विषयको निराकरण जरुरी छ कुनै पनि प्रश्न उठिसके पछाडि लोकतान्त्रिक व्यवस्थामा त्यो प्रश्नको उत्तर चाहिन्छ प्रश्न प्रश्नकै रूपमा राखेर रा, अनावश्यक ढङ्गले त्यो प्रश्नकै त्यो चाहिँ तिर चाहिँ टाउकोमाथि झुन्डाइराख्न मिल्दैन तपाईँले यो अनावश्यक पनि शब्द तपाईँले जोड्दै गर्दाखेरि अनावश्यक भने यसलाई सान्दर्भिक भन्ने संसदमा के कुरा पनि उठ्यो भने तत्कालीन अवस्थामा तपाईँका पार्टीका अध्यक्ष राष्ट्रपति र स्वास्थ्य मित्र लगायत केही व्यक्तिले आफ्नो नाम लेख्नेकै लागि भएर पनि यो काम गरेका हुनु भन्ने पनि त्यो सम्वाद त आयो तपाईँले कसरी अब यस्तो हुन्छ हेर्नुहोस् जस्तो हामी पनि हामी जनप्रति भइसकेको मान्छे कुनै ठाउँमा योजनाहरू पठाइदिउँ होइन जनताले आह्वान गर्छ माग गर्छ कि हामीलाई यो ठाउँमा योजना चाहियो भने पछाडि हामी पठाइदिन्छौँ यद्यपि त्यहाँ कुदिँदैन होला तर भन्दाखेरि के भन्छ भने एकदम फुलबुट्टा भरेर के गरेर होइन अनि त्यस पछाडि फलानुको पहलमा एकदम फलानले गरिदिएको धन्यवाद छ अनि त्यस पछाडि त्यो ती शिलालेखमा राखिँदैन होला अनि धन्यवाद पत्र चाहिँ यत्रो चाहिँ धन्यवाद पत्र बनाएर प्राप्त गर्छौँ हामी त्यो चाहिँ झुन्ड्याउँछ हाम्रो रुममा सजाउँछौँ र अनि त्यस पछाडि उद्घाटन भयो केही गर्नुपऱ्यो भने नामै कुदिन्छ फेरि होइन कि फलानुद्वारा उद्घाटन भयो निर्मित फलान निर्मित फलानुद्वारा निर्मित फलानद्वारा उद्घाटित यस्तो खालको चाहिँ प्रचलन चाहिँ छ तर यद्यपि अब त्यति बेला नामै फेरि राखेको नराखेको यो पनि म एकदमै सार्वजनिक रूपमा तपाईँको आधिकारिक प्रतिवेदन नआइकन प्रश्न त उठ्यो नि त प्रश्न उठाए प्रश्न उठ्न पाइन्छ प्रश्न उठ्न पाइन्छ अब यसको चाहिँ प्रतिवेदन चाहिँ आधिकारिक रूपमा आइसकेपछि मात्रै नाम थियो कि थिएन छ कि छैन हामी चाहिँ कस्तो छौँ भने यस्तो रे भने पछाडि रेको बढी छिटो कुट्छौँ हामी होइन त्यसैले यसको सत्य तथ्य के हो त्यो सबै बाहिर आइसके पछाडि कुन आशयले अब यदि नामै राखेको पनि कुन आशयले तपाईँको चाहिँ पशुपतिका पदाधिकारीहरूले होइन अथवा यसरी झलरी राख्न पाएदेखि अनि यसमा पहल गरेदेखि पहल गर्नेहरूको नाम राखौँ भन्ने पनि हुनसक्छ उहाँहरूलाई त्यस्तो लागेको पनि होला त्यसैले अब यो धेरै नै एकदमै अनौठो कुरा चाहिँ भएन होइन कुनै अनौठो कुरा भएन तर पनि अब सार्वजनिक रूपमा अब त्यसको आधिकारिक प्रतिवेदन नआइकन यसै भन्न सकिने स्थिति चाहिँ ना। होइन त्यो नामको विषय किन प्रश्न उठ्यो त अब त्यही त प्रश्न आएको छ अब त्यहाँ आफ्नो नाम लेख्नको लागि मात्रै यो प्रकरण अर्थात् यो अभियान तपाईँले सम्पन्न गर्छ होइन मैले भने जस्तो तपाईँको चाहिँ जस्तो कतिपय ठाउँमा योजनाको माग हुँदाखेरि सम्पन्न गरिन्छ अब कहिलेकाहीँ करोडौँको योजना हुन्छन् अरबौँको योजना पनि हुन्छ होइन पहल गरिन्छ नि त पहल गरिन्छ जनप्रतिनिधिहरूले पहल गरेको हुन्छ शान्त पनि स्वाभाविक पनि हो अनि त्यस पछाडि तपाईँको चाहिँ उसैले उद्घाटन गर्यो भने उसको नामै त्यहीँ कुदिन्छ होइन फलानुद्वारै निर्मित फलानुद्वारा उद्घाटित अब यस्तो त लेखिन्छ नै त्यसैले त्यो आशयमा अब पशुपतिका पदाधिकारीहरूले हो भने उहाँहरूले नै जान्ने कुरा हो तर अब मेरो नाम त्यहाँ कुद्देऊ मेरो नाम लेख देऊ भनेर मैले चाहिँ सम्बन्धित त्यति बेलाका पदाधिकारी अर्थात् प्रधानमन्त्री राष्ट्रपतिजीहरूले नाम लेखिदेऊ भनेर भन्नुभयो भन्ने चाहिँ लाग्दैन यदि लेखेकै रहेछ भने पनि त्यसैले त्यो कुरालाई जोडेर अब आ, के भेटिन्छ के कु, कुन रौँ चिरा के भेटिन्छ अनि त्यसैमा गएर अनि त्यस पछाडि यो विषय चाहिँ छ नि त भनेर अनि बदनाम गर्ने के विषय फेला पर्छ के विवादको लागि मात्रै विवादको लागि मात्रै विवाद उत्पन्न गर्ने खालको हाम्रो प्रचलन सुरु भएको छ र पछिल्लो कालमा हामी अलि बढी असहिष्णु छौँ असहमत वा आफ्नो विरोधी पक्षप्रतिको हामी अलिक बढी असहिष्णु हुँदै गएका छौँ र एक्लै अर्कालाई तपाईँको चाहिँ कसरी सिद्ध्याउने भन्ने जिम्मेमा कहाँनिर के फेला पर्छ अब त्यसमा अब लाग्य गर्ने र सिद्ध्याउने खालको चाहिँ प्रवृत्ति हामीमा बढाएको छ यद्यपि अब त्यो छानबिनको प्रक्रियामा छ त्यसैले अहिले भर्खरै फेरि यसमा निष्कर्ष यस्तो हुन्छ भन्ने ठाउँमा हामी पनि छैनौँ जम्मा जम्मी उठेका प्रश्नहरूको यो लोकतान्त्रिक व्यवस्था तपाईँको चाहिँ प्रष्ट हो यसमा पारदर्शिता जरुरी छ यसमा जवाबदेता जरुरी छ यो टु पिल्लरलाई तपाईँको पारदर्शिता र जवाबदेताको टु पिल्लरलाई हामीले स्ट्रेन्टेन गर्न सकेनौँ भने हामी लोकतन्त्र भोलि हुन सक्दैन त्यस कारणले अब ठिक छ पारदर्शी जमाना हो पारदर्शिता हुनुपर्छ त्यहाँ के भएको त्यसको प्रश्न उठेपछि प्रश्नको उत्तर चाहिन्छ नै हुनैपर्छ र हर प्रश्नहरूको उत्तर दिने व्यवस्तै लोकतान्त्रिक व्यवस्था हो नि त त्यसैले उत्तर अब मलाई चित्त नबुझ्न सक्छ फेरि होइन mm. तपाईँले चित्त बुझ्न सक्छ अथवा एउटा पक्षले चित्त बुझ्ला अर्को पक्षले चित्त बुझेन चित्त बुझेन भने फेरि हामीले चाहिँ राज्य सञ्चालनको अब एउटा विधि बनाएकै छौँ चित्त नबुझ्ने पक्ष अदालतमा जान सक्छ होइन अनि अदालतबाट निरूपण भए पछाडि पनि चित्त नबुझ्न सक्छ फेरि होइन त्यहाँबाट चित्त नबुझ्न सक्थ्यो नि त त्यो अदालतबाट आएको फैसला आफ्नो विपक्षमा भयो भने चित्त नबुझ्न सक्छ हो त्यसरी चित्त बुझेन भने चाहिँ लोकतान्त्रिक व्यवस्थामा पुनरावेदन गर्ने चाहिँ फेरि पनि तपाईँको चाहिँ जन अदालतै हो जनता बिचमै टेस्ट हुन्छ जनता जनताबिचमै निर्वाचन मार्फत टेस्ट हुन्छ तपाईँले चित्तबुद्ध जवाफ पाउनु भएन जनताले चाहिँ सो सोचेअनुसारको जवाफ पाएन भने जनताले हराइदिन्छ जसले जवाफ दिन्छ उसैले जिताइदिन्छ जनताले त्यस भएको कारणले जनता नै सार्वभौम सत्ता सम्पन्न छन् त्यसैले यस्ता चिजहरू तपाईँको चाहिँ बहस पनि हुँदै जान्छ विवाद पनि हुँदै जान्छ प्रश्नको उत्तर पनि आउँदै जान्छ उत्तर चित्त बुझ्ने पक्षले अब स्वीकार गर्ला नबुझ्ने पक्षले अनि फेरि जनताको भिचमा पुग्छन् र जनताले त्यसको फैसला गरिदिन्छ निर्वाचन मार्फत त्यसले यो व्यवस्था यति सुन्दर व्यवस्था छ त्यसले व्यक्तिको कहाँ के होइन व्यक्तिलाई कहाँनिर के दोष लाग्यो कुन पार्टीको कुन नेतालाई दोष लाग्यो यो महत्त्वपूर्ण कुरा भएन यो यसको फाइनल रिजल्ट चाहिँ जनताले गरिदिन्छ यो उठाउनुपर्ने विषय त थिएन उठिहालेँ मैले त्यही भएर तपाईँलाई सोधिहालेँ मैले अब अर्को पाटो कहाँनिर सम्वादको पाटो रह्यो भने हेर्ने हो भने यो मुद्दाले दुई वर्ष अगाडि नै प्रवेश पाइसकेको थियो अख्तियारमा तर अख्तियारको यति ढिला सुस्ती हुनु प्रवेश पाउनुलाई त्यसै गरी एघार कति सुन हारेको भने आजसँग गरी अहिले पनि सम्वाद यथावत नै छ अझै न त प्रक्रियामै छ भनौँ र तपाईँहरूले चाहिँ नि जब यो विषय संसदमा उठ्यो त्यसपछि तपाईँले अवरोध नै गर्नुभयो यी तिनवटा घटना कसरी होइन अवरोध चाहिँ के हो भने एउटा पार्टीको नेता पूर्व प्रधानमन्त्री संसदीय दलको नेता विपक्षी दलको नेता संसदमा विपक्षी दलको नेता तपाईँको चाहिँ संवैधानिक परिषदको सदस्य होइन माथि कोही व्यक्तिले कुनै पुष्टि भएको चिज होइन नि पार्लियामेन्ट अपुष्ट कुरा बोल्ने ठाउँ होइन नि कसैले छुट छैन अनि अपुष्ट कुरा बोलेर कसैलाई आरोप लगाउन पाइँदैन कि रोस्टममा उभिएर यस्तो खालको हरकत ठिक छ अब भन्नै भएको थियो नि त त्योभन्दा होइन त्योभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो नि त अब अब अहिले पनि भन्दै हुन्छ उहाँले पहिल्यै भन्नुभएको थियो अब हाम्रो चाहिँ प्रधान पूर्व प्रधानमन्त्रीज्यूले पार्टीको अध्यक्षज्यूले रोस्टममै उभिएर सरकारले चाहिँ तपाईँको चाहिँ नीति तथा कार्यक्रमको जवाफ दिने सन्दर्भमा नीति तथा कार्यक्रमलाई उहाँले आफ्नो तर्फबाट त्यसलाई चाहिँ त्यसको बारेमा बोल्ने सन्दर्भमा यो यो विषय उप हामी छानबिन गर्छौँ हामी निष्कर्षमा पुर्याउँछौँ भनेर सरकारले नीति तथा कार्यक्रममा का ल्याएको भए हुन्थ्यो नि त किन नल्याएको उहाँले आफैले आह्वान गर्नुभएको छ नि उहाँले आफैले त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकारलाई लिएर आऊ न त्यो यो निष्कर्षमा पुर्याउँछु भनेर बोलन भनेर उहाँ आफै रोस्टोमा उभिरहनु भएको छ उहाँले आफैले बोलिराख्नु भएको छ अनि त्यो कुरालाई बिर्सेर त्यस पछाडि चाहिँ संसद जस्तो मै ठाउँ स ठाउँमा गएर एउटा व्यक्ति अर्को एउटा सांसदले अर्को सांसदमाथि आरोपसमै लाउन पाइँदैन लाउन पाइँदैन त्यो संसदीय मर्यादा हो त्यो मर्यादा त तपाईँको चाहिँ भङ्ग गर्ने नै संसद नै बुझाइमा भयो होइन त्यसो भएको कारणले संसदको एउटा त्यो राष्ट्रको अथवा जनताको सार्वभौम अधिकारको चाहिँ प्रतिबिम्बित हुने थलो हो त्यो उच्च थलो हो त्यो संसदभन्दा माथि जनताको अर्को कुनै सार्वभौम अधिकार चाहिँ प्रयोग गर्ने थलो नै छैन कि त्यो सिस्टमले नै त्यही भन्छ त्यसमा नै त्यो संसदको गरिमालाई हामीले कायम गर्नुपर्छ र त्यो गरिमा कायम नहुने खालको परिस्थिति देखे पछाडि हामीले अब अवरोध गर्नुपर्ने परिस्थिति भयो कहि व्यक्तिले तपाईँहरूलाई अराजकता मचाउनु भयो कयौँ व्यक्तिले के पनि भन्यो भने त्यो विषय उठाउनु पर्ने विषय नै थियो सान्दर्भिक नै थियो तपाईँहरूले चाहिँ किन बन्द गर्नुभयो भन्ने कुरा पनि त आयो त बाहिर अनि ठिक छ त्यही त मैले भने नि सबैलाई उत्तर दिएँ कुनै व्यक्तिले आरोप त लाउनु मिल्यो भने यसमा तपाईँको चाहिँ आरोप लाउने कुरा चाहिँ मैले भने संसदीय मर्यादामा व्यक्ति तोकेर बोल्नु पाइँदैन त्यहाँभित्र मान्य सदस्यजीहरूको समान हैसियत छ त्यो एउटा मान्य सदस्यले अर्को मान्य सदस्यलाई इङ्गित गरेर तोकेर आरोप लगाउने कुरा पाइँदैन त्यो संसदीय मर्यादामा हुँदैन त्यसैले ठिक छ हामी बाहिर लाउँछौँ फेरि नलाउने होइन अब लेख्छौँ होइन पत्र पत्रिकामा लेख्छौँ सामाजिक सञ्जालमा लेख्छौँ त्यो उसको छुट होला कुन हदसम्म लेख्नुपर्ने हो त्यसको बारेमा त अहिले सबैले फेरि महसुस गर्न थालेका छन् अलिक बढी छाडो हो कि भन्ने खालको मान्छे आफैले महसुस गर्न थालेको तपाईँहरूले त्यसैले हो त्यसैले तपाईँको चाहिँ कस्तो हुन्छ भने मान्छेलाई मैले अघि नै भने नि चित्त नबुद्ध पक्ष हुनसक्छ किनभने हर कुराहरू जस्तो अमेरिकालाई चित्त बुझ्यो नि जापानमा गएर दोस्रो विश्वयुद्धमा अनुबम खसाल्न उसले चित्त बुझ्यो नि तर विश्वभरिका जनताले जापानलाई चित्त बुझेन नि कुरो त्यस्तो होइन र त्यसो भएको कारणले बम खसाल्ने कुरोसम्म चित्त बुझ्यो कसैलाई होइन कसैलाई त्यो चित्त बुझ्दैन त्यस्तो हुन्छ त्यसो भएको कारणले आरोपका बमहरू खसालिन सक्छ होइन mm. एउटा पक्षलाई चित्त बुझ्न सक्छ अर्को पक्षले चित्त न अदालतसम्म गएर फैसला हुँदा पनि चित्त बुझ्ने र नबुझ्ने हुनसक्छ र त्यस पछाडि त्यसको फाइनल भर्टिक चाहिँ कसले दिन्छ भन्दा जनताले नै दिन्छ अन्तत त्यसो भएको हुनाले यस्ता खालका प्रक्रियाहरूमा यति सुन्दर व्यवस्था स्थापित गरेर हामी यति राम्रो ढङ्गले अगाडि बढिरहेका छौँ त्यसैले हामी बढी पात्र केन्द्रित गर्दै अनि त्यस पछाडि उसलाई समाप्त गर्यो भने म मेरो कर्मले किनभने हिजो तपाईँको चाहिँ गीता हुन्छ कालमै गीतामा चाहिँ वर्णित चिज चाहिँ कर्मले ग कर्म गर भन्छ कि कर्मले तिमी श्रेष्ठ हौ भन्छ नि त्यसैले आफ्नो कर्मले श्रेष्ठ हुन हामी खोजिरहेका छैनौँ कि अर्कालाई काट्दै पछाडि म अग्लो भएँ भन्ने खालको प्रवृत्ति हामीमा ज्यादा छ जसको कारणले गर्दा हामी बढी अब यो आरोप प्रत्यारोपमा छौँ तपाईँले यो एउटा शब्द जोड्नुभयो चित्त बुझ्ने नबुझ्ने हामीलाई चित्त बुझेनौँ हामीले चाहिँ अवरोध गर्यौँ भनेको तपाईँले कुरा गर्दै गर्दाखेरि यो एउटा पाठ होला mm. तर एमालेको शालीनता त देखिनँ नि त ल ठिक छ हामीलाई प्रमाणित गर्नुहोस् प्रुभ गर्नुहोस् भनेर mm. भन्दाखेरि mm. झनै सुन्दरता हुँदैन थियो हुनसक्थ्यो जस्तो त पनि तत्कालीन परिस्थितिमा के हुन्छ भने कहिलेकाहीँ कुनै निर्णयहरू अब सबै निर्णय स्वासोच सत्य हुन सक्दैन सबै निर्णयले तपाईँलाई राम्रो रिजल्ट आउँछ भन्ने पनि छैन तर सत्यकै जित्दा हुन्छ त्यसैले तपाईँको चाहिँ निर्णयहरू जहिले पनि सत्य सत्य नै हुन्छ होइन हुँ। त्यसो भएको कारणले त्यो सत्यको पछि दौडिँदै गर्दाखेरि हिँड्दै गर्दाखेरि कहिलेकाहीँका निर्णयहरू मैले भने शाश्वत नभइदिन सक्छ जसको कारणले गर्दा त्यसको दण्ड सजाएँ वा त्यसलाई राम्रै मानेछ भने त्यसबाट पाउने पुरस्कार त्यसको हकदार उत्वयम् हुन्छ त किन अरूले चाहिँ त दुखाउनु पऱ्यो होइन किनभने नेकपा एमाले जुन काम गर्छ त्यो कामको फल प्रतिफल के हो त्यो उसैले भोग्छ नि उसैले भोग्छ र उसको उसलाई राम्रो हित चाहने पक्षले यति चाहिँ भए हुन्थ्यो भन्न सक्छ त्यस कारणले कतिपय निर्णयहरू कहिलेकाहीँ हामीले गरेका निर्णय पनि सबै शत प्रतिशत राम्रो भयो शत प्रतिशत असल भयो भन्ने ठाउँमा हामी पनि हुँदैनौँ त्यसैले त हामी पार्टीभित्र पनि अधिवेशन महाधिवेशन हुन्छ त्यहाँ समीक्षा हुन्छ नि र कुन बेला तपाईँले तपाईँ त कानुनको विज्ञता भएको व्यक्ति पनि शालिङ नेता पनि हो तपाईँहरूले त्यो गरेको अवरोध राम्रो थियो अब हामीले इतिहास त अहिले सदनमा इतिहासका धेरै कालखण्डहरूमा संसदीय मर्यादालाई कायम राख्दै हामीले त्यो उहाँले हाम्रो अधिकार हामीले प्रयोग गर्छौँ र हामीले गरेका कामको जस अपजस लिन हामी तयार हुन्छौँ र त्यसो भएको कारणले अब त्यति बेला तत्कालीन परिस्थितिमा हामीले जुन ढङ्गले त्यो काम गऱ्यौँ र एउटा नेता र संसदीय दलको नेता र संसदमा प्रतिपक्षी दलको नेतामाथि त्यत्रो तहको आरोप लगाएर त्यो संसद संसदको हैसियतमा चल्न मिल्दैन थियो त्यस कारणले गर्दा संसदले त्यो आरोपको चाहिँ शब्दलाई तपाईँको चाहिँ बोकेर हिँड्न मिल्दैन किनभने त्यो डिलिट नगर्ने हो भने त्यो आरोपको उता रेकर्डेड भएर संसदमा सधैँ सधैँ बसिरहने भयो त्यस कारणले हो ठिक छ प्रमाणित भएर आए पछाडि होइन भोलि होइन भनेपछि त्यो सांसदले के गर्नु के हुन्छ जस्तो हो म तयार यसमा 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 म तयार छु तर तपाईँको चाहिँ हामी एमाले यसमा सधैँभरि तयार हुन्छ हो भने जुनसुकै तहको सजाय भोग्दा एमाले तयार छ होइन भने अनि सदन तपाईँहरूले जुन शब्द हटाउनु भयो नि त हो भने हामी जुनसुकै तहको चाहिँ सजाय भोग्न तयार छौँ होइन भने मान्य सदस्यजीले के गर्नुहुन्छ त त्यसो भए त्यसो भएको कारणले उहाँको पनि गरिमाको लागि उहाँको पनि तपाईँ संसदीय मर्यादा कायम गरिदिनको लागि हामीले तत्कालीन परिस्थितिमा गरेको निर्णय तर बजेट रोकिदिनु भयो तपाईँहरूले बजेट त अब चालु नै छ हामीले संविधान त अब जेठ सरकार बाध्य भएको त्यतिखेर बजेट गते बजेट घोषणाको लागि चाहिँ बजेट आएको छ सरकार बाध्य भयो त्यसैले तपाईँको चाहिँ जेठ पन्ध्र नै बजेट आउनै पर्ने हुन्छ आउँछ र त्यसमा कुनै रोकिँदैन रोकिँदैन त्यो बजेट आउँछ संविधानमै उल्लेख भएको बजेट हो त्यसैले यस्ता कतिपय चिजहरू चाहिँ हामीले यद्यपि म त्यति बेला जति बेला म संविधान सभामा थिएँ हामी संविधान बनाउँदै थियौँ म चाहिँ बजेट चाहिँ आर्थिक वर्ष पनि सार्नुपर्छ बजेट पनि बैशाख एक गते ल्याउनुपर्छ आर्थिक वर्ष पनि भइसक्यो एक गतिबाट गर्नुपर्छ भन्ने पक्षमा उभिएको मान्छे हुँ अहिले बजेट चाहिँ जेठ पन्ध्र आउँछ फेरि आर्थिक वर्ष हामी असार मसान्तलाई नै मानिरहेका छौँ सामानबाटै सुरु हुन्छ बजेटको इफिसियन्सीमा यदि त्यसो गऱ्यौँ भने फोर्टी पर्सेन्ट प्लस गर्न सकिन्छ भन्ने मेरो आफ्नो तर्क हो त्यसैले बजेट चाहिँ अब हामीले संविधानमै उल्लेख गरेको कारणले जुन दिन हो त रातको बाह्र बजी अगाडिसम्म हामी बजेट ल्याउन सक्छौँ फेरि एकपल्टमा के प्रश्न गरिहाले त्यसले हामी अर्को पार्टमा जाउँ होला <coughs> चानी चानी के के <coughs> ना ना अब यो अख्तियारको अनुसन्धानलाई पनि अहिले अहिलेसङ्ख्याको घेरामा हेरिएको छ तपाईँले सुन्नु भएको छ होला सदनमै चाहिँ प्रश्न उठ्यो यति लामो समय चाहिँ किने चिनी चाहिँ अनुसन्धान हुन सकेन केही आशङ्काहरू छ कि भन्ने प्रश्न उठ्दै गर्दाखेरि काङ्ग्रेसका सांसद प्रदीप पौडेलले त संसदीय समिति नै बनाउनुपर्छ छानबिनको लागि भन्नुभएको छ अब सार्वजनिक खपतको लागि साथीहरू बोल्छन् बोल्न सक्छ बोल्न सकिन्छ होइन तर यद्यपि तपाईँको चाहिँ कुनै एउटा संस्थालाई नत्र अख्तियार अब चाहिँदैन भनौँ होइन किनभने अख्तियार चाहिँ अख्तियारको दुरुपयोग अख्तियारको कमजोरी होइन त्यसो भए तपाईँको चाहिँ अदालतका फैसलाहरूमाथि पनि प्रश्न उठेर जुलुस गर्दैछ नि त साथीभाइहरू त्यसो अदालत विघटन गरिदिउँ अदालत विघटन गरिदिउँ त होइन त्यस्तो त हुँदैन त त्यसो भएको कारणले ठिक छ प्रश्न उठ्यो भने त्यो प्रश्नको पुनरावेदन हुने ठलो छ नि त माथिल्लो अदालत छ त्यहाँ पुनरावेदन हुन्छ सर्वोच्चमा पुग्छ होइन सर्वोच्चले फैसला गर्छ त्यहाँ पनि चित्त बुझेन भने मैले भनेँ नि जनअदालत त जिउँदो छँदैछ त हर हमेसा जिउँदो हुन्छ जनअदालत त्यस कारणले तपाईँको चाहिँ जनताले चाहिँ हरेक पाँच वर्षमा त्यो चाहिँ आफ्नो अभिमत जाहेर गर्छ त्यो अभिमत मार्फत फैसला दिन्छ त्यसपछि संसदीय समितिको आवश्यकताभन्दा बाहेक योभन्दा बाहेक तपाईँको चाहिँ अरू कुनै होइन सिस्टम नयाँ सिस्टम हामीले डेभलप गरेका छैनौँ र विश्वमा ओल्डमा चलेकै सिस्टम यो हो यो सिस्टमभन्दा अर्को सिस्टम कुन सिस्टम हुन्छ त त्यस भए लिखित गरौँ हामी नयाँ सिस्टमको बारेमा बहस गरौँ यो अहिले वर्ल्डमा चलेको यही सिस्टम हामी होइन ठिक छ यही सिस्टमभित्र कता कतै तपाईँ पार्लियामेन्ट्री डेमोक्रेसी छ कतै तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था छ होइन त्यसैले फेरि पनि तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन त्यहाँ पार्लियामेन्ट छ त्यसैले यो सिस्टम त्यहाँ राज्य सञ्चालनका तिनवटा प्रमुख अङ्ग त छँदैछ होइन शक्ति पृथ्वीकरणको सिद्धान्तअनुसार चले विश्वमा जुनसुकै मुलुकमा गएन यो सिद्धान्तअनुसारै मुलुक चलेको छ यद्यपि कहिले को हाबी होला कहिलेकाहीँ कार्यकारी हाबी हुन्छ होइन कहिलेकाहीँ तपाईँको चाहिँ कार्यपालिका अलि हाबी भइदिन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति अलि निरङ्कुश जस्तो भइदिन्छ तर पनि फेरि पनि त्यहाँ पनि कार्यपालिका छ त्यहाँ पनि व्यवस्थापिका छ त्यहाँ पनि न्यायपालिका छ त्यसैले यो सिस्टमभन्दा पर अर्को सिस्टम हामीले यो शक्ति पृथकरणको तिनवटा चाहिँ जुन अङ्ग बनायौँ त्यसले पनि अलि पुगेन है त्यसलाई सपोर्ट गर्नुपर्छ त्यसैले त बनायौँ होला अख्तियार त्यसैले बनाउनु महालेखा परीक्षा कार्यालय होइन ने तपाईँको चाहिँ अझ मानव अधिकार आयोग बनाएको छौँ महिला आयोग बनाएको छौँ के के बनाएको छौँ थुप्रै बनाएको छौँ नि त त्यसलाई पनि सपोर्ट गर्नलाई त्यो तिनवटा अङ्ग प्रमुख हो त्यसलाई सपोर्ट गर्नलाई अरू अङ्गहरू पनि हामीले संवैधानिक अङ्गहरू बनाएका छौँ त विधि त यही होला नि यो विधिभन्दा पर अर्को विधि चाहिँ त्यसो भए अहिलेको परकरणमा चाहिँ संसदीय समितिको आवश्यकता छ भने यस्तो संसदीय समिति बनाएपछि पनि के हुन्छ भन्दाखेरि काम चाहिँ उसैलाई दिन्छौँ क्या अख्तियारले नै गर्छौँ अख्तियारलाई नै दिन्छौँ पुलिसलाई नै ल दिन्छौँ उनीहरूकै मान्छे राखेर ल गर है काम भनेर भन्छौँ किनभने एकजना जनप्रतिनिधि सांसद जितेर आएको मान्यज्यू होइन एउटा संसदीय समिति छानबिन त होला तर पनि एस त त्यहीँबाट ल्याउने होला नि त त्यसैले कतिपय विषयहरूमा त्यो पनि हाम्रो परम्परा छ होइन संसदीय समिति बनाएर छानबिन गरेको परम्पराहरू छ त्यसैले एक्सपोर्टिज चाहिँ फेरि त्यहीबाट नै हायर गरेर त्यसैबाट लिएरै गर्ने चलन भएको हुनाले अहिले यद्यपि विषय चाहिँ अख्तियारमै प्रवेश गरेर अख्तियारले नै गरिरहेको हुनाले अब त्यही अख्तियारको प्रतिवेदन ल्याएर संसदमा पढाउने हामी भएर हामी समितिमा बसेर हामीले लिएर आयौँ भन्नुपर्ने कि अथवा पछि त फेरि त्यो प्रतिवेदन त पार्लियामेन्टमा आउँछ आउँछ त्यो आउँछ पार्लियामेन्टले पार्लिमेन्टमै इन्ट्रेस्ट हुन्छ हुन्छ त्यो प्रतिवेदन त्यसो भएको कारणले अब अहिले नै अलिअलि साथीहरू अब ठिक छ विषयहरू उठे पछाडि के चाहिँ भन्दा अलि सार्वजनिक रूपमा बढी वावा पाइन्छ तर्फ अलिक बढी हौसेका छन् कि मान्यज्यूहरू जस्तो लाग्छ तपाईँहरूको सम्वादलाई आधार मान्ने हो भने एमालेको विनाश नीतिसम्म विकास सम्पन्न हुँदैन समृद्धि आउँदैन यो सम्वाद तपाईँहरूको लामो समितिको सम्वाद तर एकपछि अर्को काण्डहरू बाहिर आउँदैछ एमालेका यसलाई कसरी हेर्नु भएको छ म त्यो एमालेका काण्ड भनेर जुन कुरा नै गलत कुरा हो होइन तपाईँको चाहिँ ठिकै छ त हाम्रो पार्टी अध्यक्षले संसदको रोस्टमबाटै विषय सबै तोकेर जुन जुन काण्डको कुरा गर्नुभयो यो सबै काण्ड म टुङ्ग्याउँछु भनेर लेखन त्यहाँ उसमा नीति तथा कार्यक्रममा का लेख अनि छानबिन गर टुङ्ग्याऊ हामीलाई झन् झन् सजिलो हुन्छ नि किनभने हामी नै पावरमा भएको बेलामा हामी नै सरकारमा भएको बेलामा अब हामी टुङ्ग्याउन लायौँ भने फेरि प्रश्न त उठ्नेवाला छ पार, पावरफुल पार्टी हो एकछिन है त एमाले सरकारमा छ होइन एमाले सरकारमा भएन छानबिन गर्यो अनि भन्ने छ मान्छेले आफै सरकारमा भएन भने छानबिन गर्यो उचोख्यायो भन्ला नि त होइन त्यसैले हामी हाम्रो पालामा हामी माथि जे प्रश्न उठेको छ हाम्रो पालामा अथवा हामी पावरमा भएको हामी सरकारमा भएलाई छानबिन गर्न हुँदैन भन्ने पक्षमा लाग्छ अहिले किनभने उहाँहरूले नै गरोस् उहाँहरूकै अधिकारीहरू को को राख्नुपर्छ राखोस् रा, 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 कसलाई के के आदेश दिनुपर्छ दियोस् तर छानबिन गर्ने तपाईँलाई डर छ त्यसै किनभने हामी निष्ठामै छौँ हामी त्यो कुनै पनि यी शीर्षकहरू जुन एमाले माथि चार्ज लगाइएका शीर्षकहरू हुन् यी शीर्षकबाट एमाले एक इन्ची पनि एमाले विचलित पनि हुँदैन र एमाले एमालेका नेताहरू होइन अब तपाईँको चाहिँ खास गरी मेरो पार्टी अध्यक्ष त्यो यस्ता निष्ठाका व्यक्तित्व यस्ता चिजहरूमा यस्ता झिना मसिना चिजहरूमा मुलुकको चाहिँ परिवर्तनको खातिर तपाईँको चाहिँ होइन यो मुलुकको प्रशासनले यो मुलुकको सरकारले चौध वर्ष जेल कोचेको मान्छे हो त्यसो भएको कारणले यस्ता सानातिना दुई दु पैसा कुराहरूमा तपाईँको चाहिँ पर्नु होला फस्नु होला मलाई त एक इन्ची पनि त्यसमा चाहिँ कुनै विश्वास छैन त्यसो भएको कारणले म त्यस कारणले हामी ठुक्क का छौँ नेकपा एमालेका मान्छेहरू छिटो छानबिन गरिदियोस् कुनै पनि विषय एमाले हामी पर्ने आरोप बोकी पर्ने आरो किन जरुरी छानबिन चा? गर्नुहोस् फैसला गर् तपाईँ प्रश्न हुनुहुन्छ फाइनल गरिदिनुहोस् फैसला एमालेको विरुद्ध गरेछ भने पनि गरिदिनुहोस् केही फरक पर्दैन उहाँहरूले त्यही भने उहाँहरूका आफ्ना अधिकारीहरू आफ्ना भनाइ मान्ने मान्छेहरू आदेश गरेर यही निकालिदिनुहोस् भनेर भन्नुहुन्छ भने पनि भनिदिनुहोस् केही फरक पर्दैन ना? त्यसो ते नाम कसरी छुडिन्छ पछिल्लो समय हेर्नु न सुन काण्ड बालोटा काण्ड लगायत सबै काण्डहरूमा चाहिँ एमालेको नाम छुट्दैन ना? अब त्यही त छिटो छिटो यसको निष्कर्ष दिउँ किनभने कुनै पनि प्रश्नहरू प्रश्नको रूपमा नराखौँ लोकतान्त्रिक व्यवस्थामा प्रश्नहरू जति प्रश्नको रूपमा राखिरहन्छ त्यो चाहिँ फैलिँदै जान्छ त्यसले मुलुकलाई हित गर्दैन मुलुकलाई हित गर्दैन त्यसमाले यसलाई छिटो छिनोफानो गरौँ र तपाईँको चाहिँ यो छिनोफानो गरेर हामी पनि त अब तपाईँको चाहिँ के हो सत्य तथ्य बुझ्न चाहन्छौँ नि होइन आम जनताले पनि बुझ्न चाहन चाहन्छ एमालेका नेता कार्यकर्ताले बुझ्न चाहन चाहन्छ हामी त झन् खुसी हुन्छौँ नि हामी त क्लियर हुन्छौँ नि मैले भने नि उहाँहरूलाई छानबिन गर्न मन लाग्छ भने उहाँहरूको आफ्नो भनाइ मान्ने अधिकारी लागेर छानबिन गर्नुहोस् केही फरक परेन छानबिन गरेर रे, रेकर्ड चाहिँ उहाँहरूले आफ्नो मनमा लागे अनुसारको रेकर्ड पनि बनाउनुहोस् केही फरक पर्दैन क्या लिएर आउनुहोस् न बाहिर लिएर आउनुहोस् केही फरक पर्दैन अनि त्यसैले हामीलाई चित्त बुझेछ ओके धन्यवाद भनौँला चित्त बुझेन छ भने मैले भनिहालेँ नि अदालतमा पुग्ला अदालतले गरेको फैसला पनि चित्त बुझेन भने जन अदालत छँदैछ नि नेकपा एमाले गल्ती गर्यो कि सही गर्यो भन्ने कुराको फैसला अन्तिममा जनताले नै गर्दैछ त्यसो भए यति राम्रो यति राम्रो चाहिँ सुन्दर व्यवस्थाभित्र हामी बस बश, बसिरहेका छौँ यस्तो राम्रो व्यवस्था ल्याएर हामी चाहिँ बसिरहेका छौँ त्यसैले हामीलाई यस्ता चिजहरूले होइन त्यो एमाले माथि कुनै अमुख शीर्षकहरू बनाएर अनि एमालेको टाउको माथि प्रहार गर्दैमा अनि एमालेको चाहिँ होइन अब माथि रौँ झर्ला भनेर कसैलाई लाग्छ भने गलत हो गलत हो झर्दै तर बाहिर सम्वाद के आइसक्यो भने सर्फेसमा एमाले चाहिँ नि भ्रष्ट काण्डलाई ढाल्छ बनाउनलाई लागिपरेको छ लाग्दैनौँ भुटानी शरणार्थी प्रक्रियामा हेर्ने भने तपाईँको पार्टीको अध्यक्ष दौड लाई फरक तरिकाले व्याख्या गरेका छन् गलत कुरा गलत कुरा किनभने तपाईँको चाहिँ उहाँले र अरू नेताहरूले पनि होइन त्यति बेलाका संवादहरूका कुराहरू सार्वजनिक सार्वजनिक गरेकै छ उहाँले त्यति बेला तपाईँको चाहिँ पार्लियामेन्टको सञ्चालनसँग सम्बन्धित कुराहरू त्यति बेला संवैधानिक अङ्गको अहिले पनि धेरै मान्छेहरू नियुक्ति हुन सकेका छैन संवैधानिक परिषदको बैठक बैठक बसिरहेको छैन त्यति बेला जो जो बैठकमा सहभागी थिए यद्यपि बैठक तपाईँको चाहिँ कतिपय बैठकहरू पुरै लाइभ धेरै पटक भेटघाट भयो क्यामेरा राखेर लाइभ र बनाएर होइन भेटघाट गर्नु पर्थ्यो भन्ने भनायो भने पटक पटक भेटघाट भयो त्यतिखेर त्यसैले तपाईँको चाहिँ ठिक छ त भने आशंका ठिकै छ त यो त प्रक्रिया त अगाडि बढिरहेकै छ होइन अदालती कोणमा पुगेकै छ होइन अदालतबाट के भएर अझै पनि जनताले आशंका गरेका छन् नि अनि त्यही त अब दायरा विस्तार हुनुपर्थ्यो तर तिनवटा नेताहरूले चाहिँ घटाइदियो यसलाई आशंका गर्न पाइन्छ होइन आशङ्कै गर्न पाइन्छ त्यो होइन होइन तर जुन ढङ्गले आशंका गरिएको छ यो सत्य होइन

सोधपुछ गर तपाईँको चाहिँ बोलाऊ होइन सत्य तथ्य बाहिर आउला नि त प्रमाणहरू जुट त्यसै अनुसन्धान कुनै पनि कुरा जस्तो मलाई मन लागेर मैले कुनै सञ्जालमा अथवा कुनै टे टेलिभिजनमा अन्तर्वात दिएर वा कतै केही गरेर फलानु पनि दोषी हो भन्दैमा कसरी दोषी हुन्छ सानो भण्डारले भनेको होइन होइन दोषी हो भने त्यसैले त उनकै आधारमा धेरै व्यक्तिलाई पोखरा बोलाऊ बोलाऊ त्यसो भए त बोलाऊ होइन हामीले कहाँ रोकेका छौँ के के कोही बोलाउन आउँछ अथवा कोही चिठी लिएर आउँछ भने हामी चाहिँ अगाडि तपाईँ त एमाले म मध्येको छैन आफ्नो गल्ती स्वीकार्न सक्ने व्यक्ति है त हामी अगाडि चाहिँ खडा भएर लट्ठी लिएर उभिएको त छैनौँ नि फलानलाई बोलाउन त मन्त्री पद छोड्नु पाए पाइ पाइँदैन त्यसैले तपाईँको चाहिँ जति पनि शङ्काको घेरा प्रमाण पुग्छ भने होइन ती प्रत्येक व्यक्तिको अन्तर्भात ल्याऊ होइन छानबिन गर उनीहरूसँग छानबिन गर उनीहरूसँग चाहिँ तपाईँको चाहिँ बयान ल्याऊ होइन जो जोसँग खुलस्त हुन्छ र हामी खुलस्त छौँ यसमा तपाईँको चाहिँ हामी लुकाउनु पर्ने अथवा हामीलाई कुनै डर मान्नुपर्ने के जरुरी छ र तपाईँको चाहिँ यदि कोही यस्ता को कतिपय चिजहरूमा मुछिएका छन् प्रमाण भयो फेला पऱ्यो अनि त्यो चाहिँ एमाले भएको कारणले पर्ने हुन्छ र तर आशङ्काको आधार काँधनिर खडा भयो भने जब जबसानी अरू बेला चाहिँ नि तिनवटा दलका प्रमुख नेताहरू भेटघाट खासै गर्दैनन् हेर्दाखेरि तर जब जबसानी मन्जुजीको नाम आयो आरजीदीको नाम आयो एमारीका अरू व्यक्तिहरूको नाम है तब तपाईँहरूको दौडधुप चल्यो भनेर तर आजसँग त ने आज पनि नेपाली जनतामा शनिभर अनि त्यसैले त तपाईँको चाहिँ नेपालको नेताहरूको तपाईँको चाहिँ जनतालाई चाहिँ जनताको अभिमत चाहिँ उसले निर्वाचन मार्फत दिन्छ होइन जहिले पनि जनताले अभिमत दिँदैन र अहिले आउने सर्फेस अभिमत हो होइन यो चाहिँ तपाईँको चाहिँ कसैलाई मन लागेर भनिने कुराहरू हुन् र सम्बन्धित तपाईँको चाहिँ छानबिन निकायहरू छ र उनीहरूको त्यो दायराभित्र पर्छ र उहाँहरूले पर्याप्त प्रमाण जुट्यो अथवा शङ्काको घेरामा पऱ्यो भने उहाँहरूलाई त्यो अधिकार छ छानबिन गर्ने अधिकार छ र त्यो अधिकार राज्यको कानुनले दिएको छ र त्यो अधिकार प्रयोग गरेर छानबिन गर्नु सक्नुपर्छ र शङ्काको घेरामा राख्नु हुँदैन र जनतालाई पनि प्रश्न गरिरहने ठाउँमा पुर्याउनु हुन्न किन जनता पनि क्लियर हुन चाहन्छ नि नु त र त्यो क्लियर हुने कुरामा जनताले पनि आश्वस्त हुन सक्नुपर्छ र जति पनि प्रश्न उठ्छ मैले अघि नैदेखि भने ती प्रश्नलाई निराकरण गर्नु जरुरी छ त्यस त्यसमाले यो केसमा पनि जति पनि अब नाम जोडियो आशङ्काहरू आए आशंकाको पर्याप्त प्रमाणहरू फेला पर्यो ठिक छ त्यो निकायले छानबिन प्रक्रिया अगाडि बढाउला र हाम्रा सरकारमा रहेका केही मन्त्रीहरू बोलेको देख्छु कसैले छोडिँदैन भनेर एकदम किन छोडेको के नछोडेको हुन्छ नि सबैलाई तपाईँहरूको अपरोध छ नि त होइन हामीले कहीँ अवरोध गरिरहेको छैनौँ मैले अघि नै ने भने नेकपा को एमालेको कोही कार्यकर्ता वा नेता कोही माथि प्रश्न उठाएको छ भने त्यसको अगाडि चाहिँ हात छेकेर हामी बस्दैनौँ प्रश्न उठाएछ भने प्रश्नको निराकरण जरुरी छ भन्ने नै ठान्छ अब त्यो विषयमा त्यो भेटघाटले कहाँनिर बल दिइदियो भने जब राष्ट्रतिका मुद्दा आए कहिले पनि तिनवटा नेताहरू एक ठाउँमा बसेनन् के गर्ने भनेर चाहे अखण्ड भारतको कुरा आयो चाहे चाहिँ नि आदि पुरुषको कुरा आयो यी विषयमा तिनवटा नेता कहीँनिर बसे एक ठाउँमा सम्वाद गरे होइन अब यो कैयौँ चिजहरू हामी सम्वाद गर्नुपर्ने विषय त यो थियो नि त तिनवटा नेताहरूको ठिक छ अब अहिले चाहिँ हामी मैले अघि नै भने कतिपय चिजहरू हामी रेमा दौडेका छौँ होइन वास्तविक सत्य तथ्य के हो भन्ने कुराहरू हामीले राम्रोसँग गर्न सकेका छैनौँ अब भारतले अखण्ड भारत भन्दै गर्दा नेपालले पनि अखण्ड नेपाल हामी भन्दैछौँ होइन अब यो एउटा विषय यो होला तर यो विषयमा चाहिँ कारणले सम्वाद हामी चाहिँ कस्तो चिज हो भने तपाईँको चाहिँ मुलुकको अहिलेको हाम्रो सिमाना जुन हो र हामीले पछि थपेको लिम्पियाद्वारा कालापानी लिपुलेक सहितको तपाईँको चाहिँ हाम्रो जुन सिमाना हो यो बान्ड्रीमा हामी अहिले छौँ र हाम्रो एक इन्ची जमिन पनि हामी मित्र राष्ट्र भारत वा अरू छिमेकी राष्ट्र कसैले मिचेको हामी हेर्न चाहँदैनौँ देख्न चाहँदैनौँ त्यो हामी सहँदैनौँ र उसको पनि एक इन्ची जमिन हामीलाई चाहेको छैन र अहिले हामी कुनै जमिन प्राप्तिको लागि आदर्शको कुरा गरौँला लडाइँ लडौँ भन्ने कुरा पनि गरौँला होइन अब अखण्ड नेपालको बारेमा लड्छौँ भन्नेहरू पनि थुप्रै देखिएको छ होइन आदर्शको कुरा हुन्थे होइन तर तपाईँको चाहिँ साँच्चै लडाइँ लडौँ त भन्दा राज्यले घोषणा गरिदियो को तयार हुन्छ त्यो सम्भावना छ नि त्यो कुरा त्यो भएन त्यसैले तपाईँको चाहिँ यो चाहिँ सस्तो कुरा गरेर हुँदैन त्यसैले जुन ढङ्गले अब मित्र राष्ट्र भारतले पनि त्यहाँ जुन नक्सा चाहिँ राखियो भन्ने विवाद आएको छ त्यो उसले पनि सच्याउनु राष्ट्रमन्त्रीले पनि उसले सच्याउनु पर्छ र कुटनीतिक प्रयासहरू भएकै छ उसले पर्छ अनि प्रश्न मैले यो सन्दर्भ मात्रै गर्नु खोजेको जब चाहिँ कुरा छ तपाईँको चाहिँ यस्ता कतिपय सोल्युसन दिनको लागि नेता र उभिनु पर्ने होइन सोलुसन दिनको लागि उभिने हो र यो चासोको नेता यो विषयमा फरक फरक उभियो जस्तो पनि लाग्दैन सबै नेताहरू एकै ठाउँमा छन् होइन जब टोपबहादुर राईमाझी आर्जु देववाला गायत्री बालकृष्णको जब नाम आउँछ नेताहरू दौडुप चाहिँ तीव्रता रूपमा चल्छ जब राष्ट्रियताको मुद्दा आउँछ एक ठाउँमा कोही पनि बस्दैन सम्वाद आउँदैन यसलाई चाहिँ यो विषयमा यस्ता राष्ट्रियतासँग जोडिएको विषयमा नेताहरू दौडधुप त यहाँ हुनुपर्थ्यो नि नेताहरू होइन होइन तपाईँ कहाँनेरि हो भने हाम्रै यही पार्लियामेन्ट हो हाम्रा यिनै नेताहरू हुन् हामीले लिम्पियाधुरा कालापानी लिपुले समेटेर नेपालको नक्सा तपाईँले प्रश्न बोलिदिनु भएन होइन होइन म तपाईँलाई ब बोल्दैछु त्यो समेटेर नेपालको नक्सा बनाउँदै गर्दा तपाईँको चाहिँ यही पार्लियामेन्ट होइन यही नेताहरू होइनन् संसदमा सबै एकतिर उभिएको तर आज देखिएनन् यो दुइटै विषयमा होइन तपाईँको चाहिँ बहादुर राईमा चाहिँ बालकृष्ण पोखरा परेपछि नेताहरूको दौडदुप चलिदेखियो होइन ए यो कतिपय चिज के हो भने तपाईँको चाहिँ एउटा तहका लिडरहरूले होइन कति बेला त्यस्ता चिजहरूलाई चाहिँ बाहिर लिएर आउने होइन कति बेला त्यसको बारेमा चाहिँ छलफल गर्ने भन्ने कुराको बारेमा त बुझ्दछन् नि त्यति कुरा, कुरा नहीं। नहीं। जसरी मैले भने यही नेपालको संसद हामी शत प्रतिशत होइन सबै राजनीतिक दल उभिएर हामीले त्यो पारित गरेको होइन यत्रो गहन विषय यत्रो तपाईँको चाहिँ नेपालको चाहिँ जमिन नेपालको भूमिलाई नेपालको नक्सामा राखेर रा, चुच्चे नक्सा बनाएर होइन अगाडि बढ्ने कुरामा एकै ठाउँमा उभिएका नेताहरू अनि यो कुन फिल्ममा कहाँनिर कुन सम्वाद उभो भनेर अनि त्यस पछाडि दिनदिनै बैठक बस्छ ठिक छ त्यसको बारेमा गर्नै पर्ने ठाउँमा होइन परराष्ट्र मन्त्रालय तर विवाद आजसम्म विवाद छ परराष्ट्र मन्त्रालय मार्फत होइन यो फिल्म के हुन्छ यस्तो ठुलो विषय एउटा कुरा चाहिँ म म यति यति चाहिँ भन्न चाहन्छु हाम्रो सेन्सर बोर्ड छ होइन हाम्रो सेन्सर बोर्ड छ सेन्सर बोर्ड के हेरेर बस्यो यहाँ प्रश्न छ किनभने त्यो केपिओली नै गएर फिल्म हलमा रोक्न जानुपर्छ तपाईँको भनायो भने गलत कुरा शेर नहीं। नहीं आ, हो शेरबार देवै गएर प्रचण्डै गएर फिल्म हलमा प्लेकार्ड बोकेर यो फिल्म बन्द गर भनेर जान्छ त जाँदैन नि त तर त्यसको लागि त संस्था खडा थियो नि त त्यसो त्यसको स्पेसले तपाईँको चाहिँ सेन्सर बोर्ड सेन्सर बोर्डले तपाईँको चाहिँ नेपाली फिल्महरू त सेन्सर गर्छ नेपाली फिल्मका गलत डायलगहरू छन् भने गलत दृश्यहरू छन् भने त्यो कुरा सेन्सर गर्दैको लागि सेन्सर बोर्ड हो नि त्यसो भएको कारणले उसले चाहिँ तपाईँको चाहिँ यदि त्यो डायलग थियो त्यहाँ भने मैले अहिलेसम्म यत्रो हङ्गामा भयो यत्रो के भो मान्छे जुलुस निस्के के भो तर त्यो सम्वाद अहिले पनि कसैले प्रकाशित गरेका छैन त्यही सम्वाद चाहिँ mm. जुन सम्वाद चाहिँ तपाईँको चाहिँ सीता भारतमा जन्मेको भन्ने सम्वाद छ भन्ने अरे भन्ने छ त्यही सम्वाद चाहिँ अहिलेसम्म कसैले प्रकाशित गर्दैन लौ न म अहिले तपाईँमा त्यसका लेखकले प्रश्न पार्दैन मैले किन त्यो सम्वाद लेखेको भने सन् उन्नाइस सय तिन अगाडि त नेपाल भारतकै थियो यो त अब सरासर गलत कुरा हो होइन उन्नाइस सय तपाईँले संवाद त सुन्नु भएको छ उन्नाइस सय तिन भनेर चाहिँ तपाईँको चाहिँ एक सय वर्ष अगाडि धेरै अगाडि हो होइन तपाईँको चाहिँ नेपाल कहिले पनि भारतको अङ्ग भयो भारतभन्दा पुरानो हो नि त हामी नेपाल बरू नेपालको अङ्ग चाहिँ भारत थियो होला धेरै ठाउँ किनभने जुन हामी अखण्ड नेपालका कयौँ पाट हाम्रो थियो कयौँ पाट हाम्रो थियो होइन त्यसैले तपाईँको चाहिँ भारतको कैयौँ पार्ट चाहिँ बरु नेपालको अङ्ग थियो तर नेपाल चाहिँ भारतको अङ्ग कहिल्यै भएन होइन यद्यपि तपाईँको चाहिँ हिजो कुनै बेला भारतवर्ष भन्दै गर्दा अब भारतवर्ष भन्ने पनि के थियो र होइन कुनै इतिहासमा त त्यसको प्रमाणित चिज त छैन तर हिजो महाभारत कालको कतिपय इतिहासहरू पल्टाएर हेर्ने भने अब भारतमा त्यत्रो तहलका मचाइएको महाभारत ग्रन्थको लेखक त यहीँ हाम्रो ब्यास होइन नै देखिन्छ नि त हाम्रो व्यास ऋषिका कथाहरू होइन वेद वेदव्यासको जन्मका कथाहरू हेर्दाखेरि यी हाम्रो चाहिँ तनवमा देखिन्छ होइन हाम्रो विराट चाहिँ त्यति बेलाको विराट राज्यको चाहिँ होइन परिकल्पना पाण्डु पाण्डव पाँच पाण्डवहरू चाहिँ तपाईँको चाहिँ गुप्तवास बस्दाखेरि होइन हामीसँग तपाईँ बरु हाम्रा चाहिँ संस्कृति फैलेर त्यहाँसम्म पुगेको देखिन्छ त्यहाँको संस्कृति फैलेर यता आएको चाहिँ देखिँदैन त्यसैले तपाईँको चाहिँ यो उसको त गलत सरासर गलत कुरा हो र त्यो पनि उसले के मार्फत जारी गर्यो म त्यो मैले मलाई नि थाहा पाएको छैन सञ्चार माध्यमछेप त्यसै त्यसै मेरो चाहिँ यो चाहिँ कतिपय चिजहरूलाई त्यसको सत्य तथ्यको आधारमा ती संवादहरू थिए भने तपाईँको चाहिँ सेन्सर बोर्डले यो सम्वाद हटाउ अखण्ड उसको राइट्स छ के उसको राइट्स छ सेन्सरको राइट्स छ अधिकार छ र एउटा चाहिँ के त्यसपछि आम जनताले काट एउटा चाहिँ चाहिँ देशभक्त को होइन होइन एउटा तपाईँको चाहिँ त्यत्रा नेपालको चाहिँ भूमि बढाउने पार्टी चाहिँ देशभक्त होइन भनेर आज एउटा सम्वादको विषयलाई लिएर नेपाल सीता नेपालका छोरी हुन् होइन हाम्रो जनकपुरको हुन् त्यस भारतबाट हरेक वर्ष जन्ती आउँछन् तर तपाईँहरू त्यो संस्कृति चलेकै छ त्यसो भएको कारणले कुन चाहिँ एउटा अब भनौँ न एक हिसाबले अब उसले उसको मानसिक रूपमा उसलाई त्यस्तो लागेको होला होइन त्यस कारणले तपाईँको चाहिँ अनि नेकपा एमाले अथवा अर्को पार्टी देशभक्त भयो कि भएन भन्नेको मापनको चाहिँ विधि त्यो सेन्सर बोर्डले चाहिँ सेन्सर गर्न सक सकेन होइन ठिक छ उहाँको शैली ठिक छ उहाँको आफ्नो शैली छ होइन कसरी विषयलाई उजागर गर्ने बाहिर लिएर आउनु उहाँले प्रश्न पार्नु भएको छ उहाँको आफ्नो त्यसैले तपाईँको चाहिँ यो चाहिँ कस्तो चिज हो भने यो चिजलाई लिएर होइन अहिले पनि त तपाईँको चाहिँ सीता यो सीताको स्वयम्बर अथवा तपाईँको चाहिँ जनकपुरमा हामी हरेक वर्ष भारतबाटै बनारसदेखि नै होइन तपाईँको चाहिँ जन्ती आउँछ होइन फेरि पनि हामी त्यो चाहिँ हरेक वर्ष हामी कार्यक्रम तर गलत व्याख्या हुँदैछ यो यो कसरी गलत व्याख्या हुन्छ यो त तपाईँको होइन यस्तो संस्कृति कुन एउटा चलचित्रले लेख्यो भनेर त्यो त्यो सत्य इतिहास मेटिँदैन के त्यो बरु उसको इतिहास मेटिएला नेपालमा उसको फिल्म मेटिँदैछ नेपालमा त्यसको कारणले अरू फिल्महरूको चाहिँ प्रदर्शन मेटिँदैछ नत्र भने नेपालका हर हाम्रा चाहिँ गृहिणीहरू होइन ऊ भारतले बनाइदिएको टेलिश्रृङ्खला हेरेर चाहिँ जीवन बिताएको होइन र होइन त्यस भएको कारणले हो उहाँहरूको चाहिँ सञ्चार माध्यम अथवा उहाँहरूको चाहिँ अहिलेको चाहिँ इन्टरटेन्मेन्ट सम्बन्धी उहाँहरूले बनाएका प्रडक्सनहरूको कारणले हाम्रा दिमाग खरलपै खाइदिएको छ होइन हामी नेपालीहरूको दिमाग खरलपै खाइदिएको छ त्यसो भएको कारणले तपाईँको चाहिँ यसमा बरु सुधार जरुरी छ ठिक छ नि त नेपाल तपाईँको चाहिँ अब हाम्रो अहिले यसो हेर्दाखेरि हाम्रा नेपालीहरूले यति राम्रा तपाईँको चाहिँ ल फिल्मै बनाउँदैन यति राम्रो बनाउन थालेका छन् होइन यति राम्रा कमेडी सोहरू चलिरहेका छन् समय पास गर्नलाई कुनै विदेशी भारतीय अथवा कुनै इङ्ग्लिस च्यानलका कुनै फिल्महरू जरुरी नै छैन तपाईँको चाहिँ हामी ल तिमी तिम्रा चाहिँ कुनै पनि भएन यो ऊ प्रयोग बेगरै पनि हामी चल्न सक्छौँ सम्भव छ एउटा त हामी रोक्न सक्दैनौँ <coughs> त्यो चाहिँ सम्भव छ किनभने हामी हाम्रो नेपालको राष्ट्र राष्ट्रियताप्रतिको प्रश्न चिन्ह उठाएर गरिएका र बनाइएका कुनै पनि चिज तपाईँहरूप्रति आवश्यक छैन चल्नु हुँदैन तर जनताले बालिन्छ तर यो च यो आ, यो प्रसङ्ग ल्याउँदै गर्दाखेरि अब तपाईँको चाहिँ अदालत छ यो विषय त होइन तपाईँको चाहिँ यो प्रसङ्ग चल्दै गर्दाखेरि हिजो कुनै बेला अब बनाउन नेपालको चाहिँ नक्सा चेन्ज गऱ्यौँ हामीले होइन हाम्रो संविधानमै उल्लेख छ संविधान बन्नुभन्दा अगाडिको भूमि तर भारतले अर्को नक्सा नेपाल भने कुन हो भन्दाखेरि सक्छ उसले पनि सक्छ पनि पनि ल्याउन सक्छौँ त्यसैले यो कतिपय चिजहरू हाम्रो नेपालको राष्ट्रिय लुम्बिनी लगायत मेरो के कुरा हो भने जस्तो भारत एउटा ठुलो भूमि भएको देश हो मित्र राष्ट्र हो केपी केपिओलीले भन्नुभयो देश ठुलो र सानो हुँदैमा त्यसको सार्वभौम सत्ता ठुलो र सानो हुँदैन प्रष्ट पार्लियामेन्टबाट केपी ओलीले भन्नुभयो होइन सत्यमेव जयते हो कि सिङ्गमेव जयते त्यो तर आज हाम्रो राष्ट्र त कमजोर भएको छ न मतलब यसरी बोल्ने र यसरी सिधा होइन टक्कर लिने नेतालाई आज कहाँनिर के दोष पाइन्छ कि भनेर चाहिँ खुल्याउने प्रयत्न मान्छेको देखिन्छ होइन यसमा त हामी डृड छौँ यस्तो कुरामा त हामी होइन यस्तो कुराको पछि लाएर त हामी हिँड्दैनौँ तर पनि तपाईँको चाहिँ हामीले देशको राष्ट्र राष्ट्रियतासँग जोडेर रा। मित्र राष्ट्र भारतलाई पनि हामी के भन्न चाहन्छौँ भने नेपालको एक इन्ची भूमि पनि हामी कसैलाई प्रयोग गर्न दिँदैनौँ दे तर दिन प्रतिदिन मिचिँदैछ र तपाईँको पनि एक इन्ची भूमि हामीलाई चाहिँदैन तर मिचिरहेको यस्तै कुरा हो र अर्को कुरा के हो भने त्यो चाहिँ कस्तो हुँदोरहेछ भने नियतको कुरा हुन्छ टोल छिमेकको पनि छिमेकीले त्यो सिमानामा राखेको ढुङ्गा हुन्छ नि हामी जहिले सालिन हो उसले सिमानामा राखेको ढुङ्गा चाहिँ अलिक ओह्रो सारेर अर्कोको सिमाना मिट्ने क्रम त यी अहिले हाम्रो नेपालभित्रै पनि हेपा प्रवृत्ति हुन्छ नि कसैको अलिकति मठालु पल्ट हेपा प्रवृत्ति त्यो यो छिमेकी राष्ट्रभित्र उहाँको अलिकति त्यो प्रवृत्ति भएको कारणले कुनै पनि देशसँग सबै देशसँग उत्तिकै समान सम्बन्ध उत्तिकै भाइचारा उत्तिकै हाई हेलो ठिक छ धन्यवादको सम्बन्ध हुनुपर्नेमा सबै देशसँग अलि नमिठो खालको सम्बन्ध विकास गरेको देख्छु mm. भारत सरकारले पनि त्यसो भएको कारणले भारतलाई चाहिँ हाम्रो के आग्रह हो भने तपाईँ ठिक छ ठुलो देश वरिपरि धेरै देशसँग सिमाना भएको देश त्यस हुनाले वरिपरिका अरू देशलाई हेपेर चेपेर भन्दा उसको अप्लिपमेन्टमा सहयोग गरेर नै भारतलाई पनि फाइदा भा� छ होला नि त त्यसो भएको कारणले यसलाई बृहत्तर हिसाबले सोचेर अगाडि बढ्नु जरुरी छ न कि कुनै एउटा राइटरलाई लगाएर रा, अनि यसो एउटा चाहिँ होइन संवाद लेख्न ले लाएर अथवा उसले अन्तर्वाद दिएर नेपाल उन्नाइस सय तिन उसले भन्दैमा त्यो तपाईँको चाहिँ के के भन्छ केको सराबले के मर्दैन भने जस्तो हामी नेपाली जनता आफ्नो सार्वभौम सत्ताप्रति आफ्नो नेपालीत्वप्रति हामी यति गर्व गर्छौँ र कुनै पनि मुलुक होइन नेपालको आफ्नो सार्वभौम सत्ता प्रतिको औँला उठ्याउँछ कुनै पनि व्यक्ति उठाउँछ भने त्यो उसैले नोक्सान हुने विषय हो त्यसैले यो चाहिँ तपाईँको चाहिँ हामी यहाँ चाहिँ पक्ष विपक्ष भयौँ भने यो विषयमा नेपालको राष्ट्रियताको विषयमा पक्ष विपक्ष हुन्छ र ठिक छ कसैले बढी कुरा उठायो होला एमाले एकताबद्ध भयो कसैले तपाईँको चाहिँ यो विषय उजागर गरेर अलि बढी हाइलाइट भयो होला धन्यवाद छ नि उठाउनु भयो राम्रो भयो नि त सबैलाई जानकारी भयो नि त हामीले कहाँनिर विरोध गरेका छोरीमा जान्छौँ तपाईँहरूका सांसदले त एमालेका सांसदले केही समय यता जाने सम्वाद गर्दै आएको सम्वाद त्यसो त्यसपछि हामी अन्तमा जान्छौँ <laughs> यो सरकार धेरै ठिक नै एक हप्ता मात्रै भन्दै आउनु भएको छ त्यो सत्य हो भा? अब यति कुरा चाहिँ सत्य हो के भने नेकपा एमाले चाह्यो भने हप्ता होइन विदिन आवर सिद्ध्याउन सक्छ त्यसको आधार के त त्यसो भयो होइन प्रष्ट भयो नि अहिले जसरी तपाईँको चाहिँ यो मोर्चाहरू बनेको छ सजिलो हिजो त नेकपा एमालेलाई सङ्ख्या जोड्नलाई होइन सरकार बनाउँछु भन्यो बने भने पनि सङ्ख्या जोड्नलाई विभिन्न दलसँग चाहिँ कुरा गर्नुपर्ने होला होइन सङ्ख्या अब मोर्चा हिजो पनि तपाईँको चाहिँ के थियो भने हिजोको hmm. मोर्चा नबनेको बेलामा hmm. पनि तपाईँको चाहिँ काङ्ग्रेस र माओवादी अथवा चुनाव अगाडिको गठबन्धन उनीहरू बाहेकको सरकार बनाउँछु भन्दा पनि पाउने स्थिति त थियो नि त हिजो पनि होइन चुनावमा जुन, जुन गठबन्धन गरेर उहाँहरू लड्नु भएको थियो पाँच दल mm. पाँच दलको त बहुमत थिएन त्यसपछि पाँच दल बाहेकको अरू सबैले मिलाएर पनि त हामी सरकार बनाउन सक्ने अवस्थामा त हिजो थियो तर अब त्यसमा अलिकति केही फरक गरौँ भनेर मोर्चा बनेको जस्तो लाग्छ सरकार टिकाउने उद्देश्यले तर अब त सजिलो हो हामीलाई किनभने तपाईँ तपाईँ प्रचण्ड यता आउनु सक्छ भन्ने कुरा तपाईँहरू होइन दुइटै सम्भावना छ नि के सम्भावना छैन र दुइटै ठिक्क ठिक्क छ एउटा ठेक्का जोडे पनि भयो अर्को ठेक्का जोडे पनि भयो काङ्ग्रेस जोडे पनि भयो उता जोडे पनि जोडे पनि भयो त्यसैले अब उहाँहरू कति टायअप गरेर बस्नुहुन्छ उहाँहरूको कुरा नि त्यसैले त हामी कुनै त्यस्तो गेममा छैनौँ फाइदा यो किन होइन होइन तपाईँको चाहिँ सचाहौँ भने हामी विदिन आवर गरिदिन सक्छौँ हामी अहिले यो खेलमा छैनौँ प्रष्ट कुरा चाहिँ यो हामी अहिले भर्खर एमालेका सांस्कृतिक बोलीको सम्पादन उहाँ वा, उहाँहरू उहाँहरू टाइप गरोस् उहाँहरू बसिरहोस् टिकिरहोस् शुभकामना पनि छ तपाईँको चाहिँ तर उहाँहरूमा अब हामीले यसो सानो त्यो पनि त्यो कुनै ठुलो होइन कि सानो गोटी अथवा सानो एउटा ढुङ्गा एउटा कर्ण यस्तो के फ्याँकिदिएको थियौँ तरङ्ग आयो उहाँहरू आज के हुनु पर्थ्यो भने अब देश विकास गर्नु आजसम्म जे जे भयो भयो भन्नुपर्ने ठाउँमा यो सरकार ढालिदिन सक्छौँ यो भने के भन्नु होइन यस्तो मतलब यो सरकार देशलाई विकास होइन होइन कहाँनिर विकास गर्छ क्या यो सरकारले होइन अहिले तपाईँको चाहिँ यो सरकार आए पछाडि अर्थात् तपाईँको चाहिँ गठबन्धन परमादेश त्यहाँदेखि यता उहाँहरू हो नि कन्टिन्यू उहाँहरूै कन्टिन्यू हो हामी बिचमा दुई महिना जति पर्यो हामी दुई महिना जति पर्यो बजेट बनाउनु पाएन होइन ल यो तपाईँको चाहिँ परमादेशभन्दा यता सरकार आएपछि कुन चाहिँ राष्ट्रिय गौरवको योजना सुरुवात भयो कुन चाहिँ राष्ट्रिय गौरवको योजना सम्पन्न भए हिजो नेकपा एमाले नेतृत्व गर्दै गर्दा हामीले दर्जनै योजनाहरू सम्पन्न गऱ्यौँ दर्जनै योजना काम सक्दैन दर्जनै योजनाहरू सुरुवात गऱ्यौँ र यो सरकारसँग आर्थिक वृद्धिको आन्तरिक राजस्त उत्पादन बढाउने सम्बन्धी कुनै योजना छैन सबैको चाहिँ करिब आठ साढे आठ खरबभन्दा बढी रेभेन्यू उठ्नेवाला छैन प्रस्तुत गर्छ बाह्र खरब रेभेन्यू उठाउँछु भनेर त्यो बिचमा चार खरब केबाट उठाउँछ कुनै लगानी छैन त्यसैले मतलब यो बजेटरी हिसाबले हेर्दा पनि यो सरकारले काम गर्दैन यो टिक्नुपर्ने आवश्यकता त छैन यसको यद्यपि हामी अहिले भर्खरै तपाईँहरूलाई बाई बाई गर्छौँ भनिसकेका छैनौँ र त्यो चाहिँ यदि भन्नै पर्यो भने उहिले आवर भन्न सक्छौँ हामी फेरि हस् यो समय लागि धेरै धन्यवाद दिन चाहन्छु नमस्कार हस् पक्कै पनि दशबिन यो सरकारले पनि आम जनताका आवश्यकता अनुसार काम गर्न सकिरहेको छैन एकपछि अर्को आक्षे लग्दै सरकार पनि कमजोर भइरहेको छ र एमालेको खबरदारी पनि हुनुपर्छ सरकारलाई लिएर जुन हिसाबमा सरकारले आम जनतामा बाँझा गरेको थियो त्यो वाचनसँग किन सरकारले काम गर्न सकिरहेको छैन यो कुरा समीक्षा गर्नुपर्ने आएको सन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक का खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार